दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम बिहानी संवादमा हामी उपस्थित भएका छौँ। यो बिहानी संवादमा तपाईँहरूलाई थाहा छ, प्रत्येक बिहान जस्तै आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ र पाहुनासँग हामी कुराकानी गर्ने गर्दछौँ। विशेष गरी यो बिहानको समयमा हामीले कुरा गर्ने यस्ता कुराहरू गर्छौँ जुन कुराहरूले हाम्रो जीवनलाई थोरैकै सार्थक बनाउनका लागि भूमिका खेल्ने गर्दछ, अथवा एउटा व्यक्तिको कुरा अर्को कुनै व्यक्तिको लागि त्यो मार्ग निर्देश हुन सक्दछ, अथवा एउटा पाठ पनि हुन सक्दछ। त्यसकारणले यी यस्ता कुराहरूलाई हामी महत्त्वका साथमा तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ। कहिलेकाहीँ यो सामाजिक रूपमा ठुलो ओहदामा बसेका व्यक्तिहरूको विषयमा कुरा गर्छौँ भने कहिलेकाहीँ चाहिँ आम जीवन बाँचिराखेका व्यक्तिहरूको विषयमा पनि कुराकानी गर्छौँ। आज हामी अलिकति कला क्षेत्र अथवा त्यसमा पनि यो जुन बाँकेको कुहलपुर बजार विस्तार हुने क्रममा छ, अहिले पनि बजार ठुलो बन्दै गइरहेको छ र विशेष गरी यो कोहलपुर बजार जुन स्टार्टिङमा अथवा सुरुवातमा कस्तो थियो र बजार विकास र विस्तारको सिलसिला चाहिँ कसरी सुरुवात भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यति मात्रै नभएर विशेष गरी एउटा कलाको एउटा आयाम, एउटा माध्यम, मूर्ति बनाउने जुन एउटा कला छ, त्यो क्षमता, त्यो दक्षताको विषयमा पनि कुरा गर्नेछौँ। विशेष गरी यी दुईवटा विषयलाई जोडेर आज हामी कुरा गर्नको लागि एकदमै कोहलपुरका एकदमै पुराना व्यवसायी तथा मूर्तिकार भनेर धेरैले चिन्ने गर्नुहुन्छ र केशव खड्कासँग आज हामी कुराकानी गर्नेछौँ। केशव खड्का बाँकेको कोहलपुरमा बसेर उहाँले लामो समयदेखि मूर्ति बनाउने काम गर्दै आउनु भएको छ र पछिल्लो समयमा उहाँ अहिले यातायात व्यवसायको रूपमा पनि काम गर्नुहुन्छ र कोहलपुर बजार विकास र विस्तारलाई उहाँले निकै नजिकबाट हेर्नु भएको छ। उहाँसँग अनौपचारिक कुरा गर्दाखेरि पनि कोहलपुर बजार त्यति बेला केही पनि थिएन, एउटा झाडी मात्रै रहेको थियो। अहिले चाहिँ निकै सुन्दर बजारको रूपमा चाहिँ विकास भएको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। यस्तै विषयमा कुराकानी गर्नेछौँ आज। केशव सर, स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? हजुर, आरामै सर। आजभोलि कसरी दिन बित्छ? बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ? बिहानदेखि अब साँझ त्यही अब मूर्तिहरू अर्डरहरू आयो भने बसेर चाहिँ घरमा चाहिँ अब जुन गरिदिन्छु, अरू बाँकी त अब त्यस्तै घरै बसेर चलिरहेछ। यो कोहलपुरको बजारको बारेमा कुरा गरौँ, त्यसपछि चाहिँ मूर्तिको विषयमा कुरा गरौँ। तपाईँ चाहिँ पहिला कसरी थाहा पाउनुहुन्छ यो कोहलपुर जुन क्षेत्र छ नि, अहिले एकदम ठुला ठुला भवनहरू बनिसके, बजार बनिसके, पुरा सडकहरू, चौडा सडकहरू छन्, पहिला चाहिँ कस्तो सम्झिनुहुन्छ तपाईँले? चाहिँ पहिला अब मैले थाहा पाए अनुसार चाहिँ अब हजुरको चाहिँ बाटो चाहिँ त्यति राम्रो फराकिलो थिएन, साँगुरो चाहिँ अब जुन अनुसारको चाहिँ हजुरको अब हिँड्दा अलिकति अब गाह्रै हुन्थ्यो। अब अहिलेको हिसाबले अब हेर्दाखेरि अब हजुरको चाहिँ अब बाटो फराकिलो, अब राम्रो, अब बसोबास पनि अब त्यो अनुसारको थिएन, घना बस्ती चाहिँ अब थारू समुदाय है, बढी जनजातिहरूको चाहिँ थियो। अब 4-5 घर चाहिँ अब नेपालीहरू मात्रै थियो। अब बिस्तारै बिस्तारै अब हजुरको चाहिँ अब बढ्दै गयो। यो कोहलपुर बजारको जुन अहिले जुन जहाँ बजार छ त्यही थिए थारूहरू कि अन्यत्र? थारूहरू हजुरको पूर्व साइडतिर। ओके। हजुर, अहिले बसेको भन्दा पूर्व साइडतिर थियो, 12-14 घर थियो। त्यसपछि चाहिँ हजुरको मैले थाहा पाए अनुसार त्यसपछि चाहिँ उनीहरू चाहिँ पश्चिम साइडतिर, रोडको पश्चिम साइडतिर लाग्यो। हजुर, त्यो तिनीहरू चाहिँ किन पश्चिम साइडतिर लागेको त्यो याद छ? त्यो थाहा भएन। त्यो थाहा भएन। ओके। अहिले जस्तो त्यति बेला बजार चाहिँ कसरी विकास हुन थाल्यो अथवा बजार चाहिँ कसरी बसेको हो? त्यो बजार अब हजुरको खरिदको लागि, कुनै किनबेचको लागि चाहिँ हजुरको अब भएको चिजहरूलाई चाहिँ बेच्नलाई अब नेपालैगञ्ज जानुपर्ने हुन्थ्यो। अब बिस्तारै बिस्तारै हजुरको अब 2-4वटा गर्दै गर्दै अब त्यो अनुसारले बढ्दै गयो। खासै त्यति बेला चाहिँ अब मार्केट चाहिँ कोहलपुर चाहिँ थिएन। त्यति बेला तपाईँहरू पनि बजार गर्नको लागि नेपालगञ्ज? हजुर, नेपालैगञ्ज जानुपर्ने हुन्थ्यो। त्यति बेला यहाँ चाहिँ पसलहरू थिएन। पसलहरू थिएन, त्यति व्यवस्थित थिएन। त्यो साना साना होटलहरू चाहिँ थिए त्यति बेला, हैन? हजुर। त्यो होटलहरू चाहिँ कसरी चल्थे? होटलहरू हजुरको अब लङ रुटको गाडीहरू, बसहरू त रोकिन्थेन। अब त्यही ट्रकहरू यताउता आउने, अब 2-4वटा
यस्तो नास्ता पसलहरू जस्तो अब टहराहरू जस्तो थियो टाइलको। हजुर अब अहिलेलाई चाहिँ अब बिस्तारै बिस्तारै अब बढ्दै बढ्दै अब बास बस्नको लागि भयो। त्यति बेला बास बस्ने सिस्टम थिएन। ओके, त्यो सीमित टहराहरू मात्र थिए। त्यो टहराहरू अथवा त्यो होटलहरू चाहिँ कसले चलाउँथ्यो? त्यति बेलाको थारू समुदायले चलाउँथ्यो कि अरू मानिस? अरू बाहिरी व्यक्तिहरूले चलाउँथ्यो भाडामा लिजमा लिएर। त्यति बेला अब चौधरीहरूको नै थियो त्यो टहराहरू। हजुर अब अहिले त त्यो हुनुहुन्न, के अरे हाम्रो एकजना मोहन चौधरी भन्ने है, पशुपति चौधरी, अब उहाँको भाइ हुनुहुन्छ। उहाँकै घरमा चाहिँ एउटा लामो टहरा जस्तो हजुर टाइलको टहरा। अब त्यसमा चाहिँ 2-4वटा पसल मलाई अहिले पनि थाहा छ कि त्यति बेला हजुरको यो अर्जुन होटल, आमा होटल, स्टाफ होटल, यिनी होटलहरू थियो। अब त्यही नास्ताहरूको लागि मात्रै खासै चाहिँ बास बस्नको लागि थिएन। त्यसो भए त्यति बेला थारूहरूले पनि होटलहरू चलाउँथे। हजुर हजुर। ओके, अनि जस्तो अहिले जुन बस्ती बन्यो यहाँ चाहिँ तपाईँहरू यहीँ नै जन्मिनु, तपाईँ चाहिँ यहीँ जन्मिनु। त्यो स्टार्टिङमा चाहिँ नेपालीहरू अथवा पहाडी समुदाय चाहिँ कति थिए यहाँ? हजुरको लगभग त्यही 4-5 घरभन्दा बढी थिएन त्यति बेला। अब त्यति बेलाको म चाहिँ हजुरको चाहिँ कर्णबहादुर थापा भूपू जस्तै वडा अध्यक्ष गएको वडा अध्यक्ष उहाँहरू हुनुहुन्थ्यो। अब एकजना चाहिँ हजुरको सन्तबहादुर भन्ने भए, अनि गएर हजुरको अमृत तेल मिल, अनि गएर हजुरको यो के भन्छ नाम चाहिँ मलाई त्यति याद भएन। लगभग चाहिँ त्यही 4-5 घरहरू तपाईँहरू हुनुहुन्थ्यो। त्यसभन्दा बाहेक अरू यो पुरै जङ्गलै थियो भनौँ न, जङ्गल थियो। यसपछि चाहिँ कसरी विकास भयो? त्यसपछि कहाँबाट मानिसहरू आएको जस्तो लाग्छ तपाईँहरूलाई? यहाँ चाहिँ मान्छेहरू त अब खै अब कता विभिन्न ठाउँहरूबाट आए हैन? हजुर विभिन्न ठाउँबाट, जस्तै अब पहाडतिरबाट। त्यति बेला घडेरीको कुनै मूल्य पनि थिएन। त्यो जहाँ बस्यो त्यही नै उसको जग्गा हुन्थ्यो। अब बुवाको भनाइअनुसार त अब हजुरको चाहिँ 300-400 रुपियाँ कट्ठा घडेरी पाइन्थ्यो। तर अब के गर्ने, अब हाइवेमा गाई भैँसीले अब यसरी खाइदिन्छ, त्योभन्दा राम्रो बरु भित्र लिनु छ भनेर जस्तै अब 2-4 बिघा भित्र गएर लिनुभयो होइन। अब त्यस्तै अब बिस्तारै अब घडेरी महँगिँदै गयो। अब महँगिँदै जाँदाखेरि अब नेपालीहरू पनि अब टाढाबाट अब आएर त्यो अनुसारले मैले थाहा पाए अनुसारको हजुरको 10,000, 12,000, 15,000, 20,000 सम्म चाहिँ एउटा घडेरीलाई परेको म थाहा पाउँछु क्या। ओके, भनेपछि त्यो त्यति सस्तो थियो भनौँ, अथवा त्यति बेला चाहिँ पैसाको मूल्य पनि ठुलो नै थियो, अथवा त्यति बेला 10-15 हजार भने पनि धेरै नै हो फेरि होइन। तर अहिलेको तुलनामा चाहिँ त्यो अत्यन्तै कम। अब मेरो बुवा हजुरको यो CPWD MRM कम्पनीमा जुन जागिर गर्नुहुन्थ्यो, अब त्यति बेला महिनाको चाहिँ 200 रुपियाँ तनखा, 200 रुपियाँ तनखामा जागिर गर्नुहुन्थ्यो भनेपछि 300 रुपियाँ कट्ठा हजुरको चाहिँ घडेरी पाइन्थ्यो त्यति बेला। 200 रुपियाँले पनि महिना गुज्रिन्थ्यो। अब अहिले त हजुरको 1000-1500 दिनमा कमाए पनि त्यो गुज्रिँदैन। त्यो सम्भावनै छैन नि। त्यो एक दिनमा 1000 रुपियाँ चाहिँ फुटकर बनाउनुपर्छ, त्यो त्यही दिनै सकिन्छ। जस्तो अब यो कोहलपुर बजार चाहिँ अहिले हेर्दाखेरि जस्तो तपाईँकै आँखा अगाडि यस्तो भयो होइन, कस्तो लाग्छ? यो एक हिसाबले सोच्दाखेरि त सपना जस्तो लाग्छ हेर्नु। त्यति बेला देख्दा अब त्यस्तो थियो। अब अहिले अब नयाँ नयाँ चिजहरू, अब यो चिज होला भनेर विश्वास पनि थिएन। यो कोहलपुरको नाम चाहिँ कसरी रहन गएको भन्ने बारेमा चाहिँ अब यो कोहलपुरको नाम कस्तो भन्दाखेरि हजुरको तपाईँले पनि सुनेको कुरा हो? यो सुनेको कुरा हो, मैले त्यति भोगेको कुरा त होइन। अब यो कोल पेल्ने हजुरको चाहिँ जस्तै अब तेलको लागि चाहिँ एउटा चाहिँ काठबाट बनेको त्यो कोलु भएको कारणले गर्दाखेरि यसको नाम कोहलपुर रह्यो रे भन्ने। तर यो भनाइ कस्तो भन्दाखेरि यो चौधरीहरूकै उसबाट रह्यो। यो नेपालीहरूले चाहिँ राखेको नाम पनि चौधरीहरूकै उसबाट चाहिँ एउटा कोलुको कारणबाट चाहिँ कोहलपुर भनेर चिनिन्छ। त्यो अहिले पनि कोहलपुरको चौरामा चाहिँ राखिएको छ। यो कोलको प्रयोग गर्नुभयो कि गर्नु भएन तपाईँ? सर मैले गरेँ। तपाईँहरू चाहिँ गर्नुभयो। यहाँ चाहिँ पहिला कोल थियो भनिन्छ होइन? हजुर हजुर। तपाईँ चाहिँ जस्तो तपाईँ जन्मिने बेलामा तपाईँ जन्मिनुभयो, जन्मिसकेपछि तपाईँको पुर्खाहरू चाहिँ अलिक पहाडबाट झर्नुभयो होला, अथवा अन्यत्रबाट पनि तपाईँहरू यहाँ आउनुभयो होला। तपाईँ यहाँ आउने बेलामा तपाईँको घर परिवारको आर्थिक स्थिति चाहिँ कस्तो थियो? तपाईँ बुवाको जागिर छ पनि भन्नुभयो। हजुर, कस्तो थियो तपाईँको परिवारको कुरा गर्नु? परिवारको अब स्थिति त राम्रै ठिकै हो।
सबभन्दा सुरुमा हजुरको अब बागलुङबाट चाहिँ हजुरको भैरवा झर्नुभयो। भैरवबाट चाहिँ हजुरको यता कैलाली कञ्चनपुर लाग्नुभयो। त्यसपछि हजुरको यता नेपालगञ्ज 2029 सालमा 2029 सालमा नेपालगञ्ज आउनुभयो। अनि अब कुन साइड जाँदा ठिक होला त कहाँ बस्ने भनेर बुवाले चाहिँ त्यो ठाउँ विचार्न लाउनुभयो। ठाउँ विचार्दा हजुरको जस्तै यता यो खजुरा साइड चाहिँ मन परेन। अनि यो कोलपुर साइड आउँदाखेरि हजुरको चाहिँ कोलपुर मन पर्यो भनेर 2029 सालमा चाहिँ हजुरको यो नेपालगञ्ज आउनुभयो। जस्तै म 30 सालमा जन्मेँ। तपाईँ 30 सालमा जन्मिनुभयो। हजुर। यो जन्मिसकेपछि तपाईँ यहीँ पढ्नुभयो? हजुर हजुर, म त्रिमावि पढेँ। त्रिमावि पढ्नुभयो। पढाइ चाहिँ तपाईँको कस्तो थियो? पढाइ खासै त्यति राम्रो चाहिँ पढ्न सकिएन। छट्टु टाइपको पारा भयो नि। हजुर। कहिले के किन त्यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब कसरी भयो अब त्यो त अलि आफैलाई पनि। ओके, जस्तो अब तपाईँ चाहिँ कोलपुरमा बसेर व्यवसाय पनि गर्नुभयो पहिला भनौँ न, अथवा मूर्तिकै व्यवसाय गर्नुभयो भनौँ न। मूर्ति बनाउने पेसामा तपाईँ कसरी लाग्नुभयो यो पेसा? अथवा तपाईँको बाबुबाजेले गरेको पेसा पनि होइन यो, तपाईँको छरछिमेकीले गरेको पेसा पनि होइन, अथवा कोलपुरमा पनि यो पेसा त्यति बेला पनि थिएन जस्तो लाग्छ। कसरी सुरुवात गर्नु? यो हजुरको मेरो दिमागमा कस्तो कुरा आउँथ्यो भन्दाखेरि मैले जुन कुरालाई देखेँ भने त्यसलाई चाहिँ आफ्नो दिमागमा लिइहाल्ने। यो कसरी गर्यो, के गरेर गर्यो, त्यो कुरालाई चाहिँ बढी एकदम खोदी निधि गर्न लाग्ने। अनि त्यो मैले पहिला सुरुमा बनाउँदाखेरि हजुरको माटोबाट स्टार्ट गरेँ हेर्नु। माटोबाट बनाउँदै गएँ। मलाई कुनै बेला यस्तो अवसर आयो कि ल अब यो बाहिरको मान्छे ल्याएर बनाउनु भन्दा आफ्नै ठाउँको मान्छेलाई बनाऊँ, यसलाई बाहिरीलाई दिनु भन्दा यसलाई थोरै दिए पनि हुन्छ, यसले गर्छ भन्ने त्यो हिसाबले मलाई त्यसरी गराए हेर्नु। लगभग हजुरको त्यो मैले 48-49 सालतिर मैले हजुरको चाहिँ यो दुर्गा पूजामा मैले एउटा बनाएँ, तर त्यति राम्रो त बनाउन सकेन सुरुको। बिस्तारै अनि त्यो बनाएँ, त्यसपछि अर्को वर्ष बनाएँ। भनेपछि तपाईँ चाहिँ अत्यन्त बच्चाइ बेलामा भनौँ अथवा किशोर उमेरमै तपाईँले सुरु गर्नुभयो? हजुर हजुर, त्यति बेला मेरो उमेर भनेको हजुरको लगभग 15-16 वर्ष, 12-15-16 वर्षको चाहिँ तपाईँले सुरुवात गर्नुभयो। त्यो चाहिँ आफैले सिक्नुभयो अथवा त्यो विषयमा कसैले तालिमहरू दिने सिकाउने काम गर्ने? तालिम मैले कहीँ पनि कसैबाट लिएन। आफ्नै हिसाबले चाहिँ देखेको भरमा चाहिँ यो चिज यसरी बनाइदो रहेछ भनेर त्यो हिसाबले गर्दै गएँ। अनि यो माटोको चाहिँ अब हजुरको बनाउँदाखेरि 10 दिन 12 दिनमा त्यसलाई जस्तै समापन गरियो, विसर्जन गरियो। त्योभन्दा राम्रो चाहिँ म चाहिँ बरु सिमेन्टेड बनाउँछु भन्ने हिसाबले म के अरे सिमेन्टको बनाउन सुरु गरेँ। अब सिमेन्टबाट बनाउँदै होइन, मैले त बरु शालिग पनि हेर्नु पऱ्यो भनेर 2-4वटा शालिगहरू पनि बनाएँ। त्यो अनुसारले म यो पेसातिर लागेँ। तर पेसालाई मैले थिर हिसाबले चाहिँ एउटै रूपमा चाहिँ लिएन हेर्नु। अब कहिले के गर्ने अब एउटै पेसा अब यहाँ चाहिँ अँगाल्ने जस्तो अलिकति भएन, त्यो सिचुएसन माहौल पनि मिलेन। ओके, जस्तो त्यो त्यति बेला अथवा बच्चे बेलामा पढ्ने लेख्ने उमेरमा अथवा डुलेर हिँड्ने बेलामा भनौँ, अथवा त्यति बेला त खेल्ने अहिले जस्तो त्यति धेरै सिकाउने कुराहरू थिएनन्, डुलेरै हिँड्ने थियो बच्चाको बेलामा। त्यति बेला चाहिँ मूर्ति बनाउने जुन क्षमता तपाईँले आर्जन गर्नुभयो, मूर्ति बनाउनु भयो, दुर्गा पूजाका कुराहरू, मान्छेहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्थे? मान्छेहरूले चाहिँ के भन्थे? बनाउँदो रहेछ, यससँग यतिको सिप रहेछ, यसले गर्दै गयो भने यसले राम्रो पनि गर्छ भन्ने अब त्यो अनुसारको चाहिँ कुराहरू उहाँहरूले मलाई भन्नुहुन्थ्यो। पहिला तपाईँले बनाउने बेलामा चाहिँ कति जति लिनुहुन्थ्यो पैसाको, त्यो मूर्तिको मूल्यको कुरा गर्दा? मूल्य भन्दाखेरि अब लाग्ने मेटेरियलहरू उहाँले दिने। अब मैले बनाउँदाखेरि हजुरको अब त्यति बेला भनेको मलाई लगभग 22-2500 एउटा मूर्ति बनाए बापत त्यो अनुसारले मैले लिन्थेँ। माटाको मूर्ति बनाउने बेलामा पनि त्यस्तो थियो? तर अहिले यसको मूल्यको विषयमा कुरा गरौँ, कतिको सन्तुष्ट हुनुहुन्छ यसमा चाहिँ? सन्तुष्ट भन्दा माटोभन्दा मलाई सिमेन्टेड नै काम मनपर्छ। ओके। अनि बनाउँदा पनि सजिलो थियो, सेटिङ चाँडो हुने। अनि त्यो कारणले हजुरको गर्दाखेरि अब अहिले अर्धकट्टी शालिगहरू जस्तै अब 30,000, 35,000, 40,000, 50,000, 60,000 जस्तो जुन अनुसारको मूर्ति हेरेर बनाउने। अनि गएर हजुरको भगवान् देवी देवताहरूको बनाउनु पर्दा पनि त्यही 30-35,000, 40,000 सम्ममा चाहिँ मैले बनाइदिने गरेको छु। तर अर्डर लिएर आफूले बनाएर चाहिँ राख्ने होइन। कसैले मलाई यो सम्मको चाहियो, यस्तो खालको साइज यतिको चाहियो भने चाहिँ आफूले त्यो अनुसारको चाहिँ
लिने, लिएर अनि त्यो अनुसारले चाहिँ टाइममा चाहिँ दिने। जस्तो यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा अगाडि बढाएको भए चाहिँ के हुन्थ्यो, अथवा त्यसमा तपाईँको रुचि नभएर हो, अथवा लगानी नभएर हो कि, अथवा समय नभएर हो कि के हो? एउटा कुरो यो ठाउँको माहौल हेर्दाखेरि हजुरको चाहिँ त्यति ऊ पनि भएन। जस्तै अब बनाइदिए मलाई चाहियो भनेर, जस्तै मैले जुन अनुसारले अर्डर बेगर बनाएर राख्दा पनि त्यो कोही खोज्ने मान्छे पनि अलिक कमै देखियो। अनि दोस्रो कुरो फेरि म एउटै काममा पनि सीमित रहेन। मैले जानेको कुरा आफ्नो दिमागले भ्याएसम्म म सबै गर्नु A to Z सबै काम गर्नतिर लाग्यो। हजुरको जस्तै अब फलाम सम्बन्धीको हुन्छ, टाइल सम्बन्धीको, मार्बल सम्बन्धीको, काठ सम्बन्धीको A to Z मसँग जस्तै सबै चिज जस्तो काम आए पनि म त्यही अनुसारको काम चाहिँ आफैले चाहिँ मतलब चाहिँ गरिहाल्छु। जस्तो त्यो काठ टाइल्सको कुरा गर्दाखेरि जस्तो त्यसको व्यापार गर्ने कि कस्तो, त्यो बनाउने कि मतलब बनाउने हजुरको जस्तै चाहिँ बाहिरीको जस्तै नबनाए पनि आफ्नै युजको लागि, जस्तै आफूलाई चाहियो भने मैले त्यो अनुसारले आफैले तयार गर्ने, बाहिरबाट चाहिँ खरिद नगर्ने। जस्तो काठका सामग्रीहरू पनि तपाईँ आफै बनाउनु? हजुर हजुर, आफ्नो युजको लागि। हातमा सिप सबै भयो तर थिर भएन, अथवा त्यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउन सक्ने स्थिति चाहिँ भएन। त्यसमध्येमा एउटा मूर्ति भयो, तर मूर्ति चाहिँ यो सबैको आँखामा चाहिँ पर्यो। हजुर, तर तपाईँलाई चिन्ने बेलामा चाहिँ धेरैले मूर्तिकारै भनेर चिन्दा रहेछ। हजुर हजुर। अब सुरुमा चाहिँ अब हजुरको भिडियो लाइनतिर पनि घुसियो। गाउँ गाउँमा चाहिँ जस्तै अब 2-4वटा भिडियोहरू पनि क्यासेट, त्यति बेला क्यासेट सिस्टम हुन्थ्यो, रिल सिस्टम। त्यो तरिकाले पनि 2-4वटा यसो मान्छे राखेर एक नाइटको चाहिँ 50 रुपियाँ दिएपछि अब हजुरको 400-500-700 चाहिँ एक नाइटको लिने। अब जेनेरेटरबाट पठाउँदाखेरि हजुरको 1200-1500 पनि त्यसरी लिएर बिस्तारै अब स्टार्टिङ चाहिँ एउटा अब पसल मैले आफैले खडा गरेँ। अनि अब त्यो खडा गरिसकेपछि हजुरको रेकर्डिङ पनि आफै गर्ने। एउटा क्यासेट ल्यायो, त्यसलाई चाहिँ अब रेकर्डिङ गऱ्यो, त्यही क्यासेटबाट 2-4वटा बनायो, त्यो तरिकाले पनि गरेँ। अब त्यसमा चाहिँ हजुरको फेरि यो सिडीले मार्केट लियो, फेरि सिडी रेकर्डिङ पनि गर्न लाएँ। गर्दा गर्दै हजुरको अब सिडी पनि हजुरको यो कार्ड रिडर, पेन ड्राइभ यिनीहरू आएपछि त्यो पनि हरायो। त्यो हराएपछि अब अहिले चाहिँ पसल चाहिँ नाम छ आफ्नै, तर त्यो कारोबार पनि अब अहिले चाहिँ छैन, अहिले चाहिँ बन्द भयो। अब चाहिँ मानिसहरूकै हातमा मोबाइल इन्टरनेट भइसकेपछि त्यो कुराहरू हरायो। र तपाईँले कस्तो राम्रो कुरा मसँग त्यो लिङ्केज पनि भयो। हामीले पनि गाउँघरहरूमा चाहिँ सहर बजारबाट सिडीहरू लिएर अथवा त्यो भिसिडीहरू लिएर चाहिँ फिल्महरू हेर्ने गर्दथ्यौँ। त्यो तपाईँले कोलपुरमा बसेर त्यो काम गर्नुभयो, त्यो अरू मानिसहरूलाई फिल्महरू देखाउनु, त्यो कतिको चल्यो? त्यसबाट चाहिँ मानिसहरूले धेरै कमाए भनेर चाहिँ पनि भन्थे, कस्तो चल्यो तपाईँको चाहिँ? त्यति बेला हजुरको चाहिँ कमाइ भन्ने कुरो चाहिँ धेरै भयो, तर पैसाको चाहिँ सदुपयोग भएन, गर्न सकिएन। हजुर, राम्रो कमाइ हो, किन भन्दाखेरि सबैले गर्ने थिएन। अब 2-4वटा साथीभाइहरू थिए। अब एकजना आफ्नै श्रेष्ठ हुनुहुन्छ अहिले चाहिँ, ईश्वर श्रेष्ठ, उहाँ पनि हुनुहुन्थ्यो मसँग चाहिँ। त्यति बेला चाहिँ उहाँको पनि एउटा पसल थियो, दुइटैको मतलब कारोबार मिल्दोजुल्दो थियो। अब उहाँ त अब अहिले अब यता हाम्रो चाहिँ एलजी सोरुमहरू यताउता अब त्यो अनुसार राख्नुभयो। म चाहिँ अब त्यही ठुलो कामतिर पनि लागेन, अब कुनै कामको थिर पनि भएन मसँग। ती फिल्महरू अथवा ती भिडियोहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्थ्यो? इन्डियाबाट ल्याउनुहुन्थ्यो? इन्डियाबाट नै, हाम्रो यो नेपालगञ्ज घरबारी टोल हजुरको स्टार अडियो भिडियोबाट। हजुरको चाहिँ एउटा चक्कालाई हजुरको लगभग 250-300-400 हालेर ल्याउने, यहाँ आएर कपी गर्ने, त्यसलाई चाहिँ अब कपी गर्ने, अनि आफूलाई चाहिएको आफूले राख्ने। जस्तै अब कोही भाडामा दिनु पर्यो, हजुरको एउटाको जस्तै अब 50 रुपियाँ 60 रुपियाँ भाडा हुन्थ्यो। हिन्दीको चाहिँ हजुरको चाहिँ 20-25 रुपियाँ, अलिक कम पर्थ्यो त्यति बेला। त्यो तरिकाले पनि गरियो। काम नगरेको चाहिँ केही पनि रहेन, तर थिर चाहिँ एउटै काममा चाहिँ लागिएन। अहिलेसम्म मूर्तिहरू चाहिँ कति जति बनाउनु भयो होला तपाईँ? मैले हजुरको अहिलेसम्म बनाएको मूर्तिमा चाहिँ लगभग मेरो 70-75वटा जति पुग्यो होला। त्यसमध्येमा चाहिँ केही शालिकहरू भए, केही चाहिँ हजुर शालिक हजुरको 4-5वटा जति शालिक भयो, 70-75वटा हजुरको भगवानहरूको, देवी देवताहरूको मूर्ति छ। यो भगवानहरूको अथवा देवी देवताहरूको मूर्ति बनाउन सजिलो कि शालिकहरूको अथवा व्यक्तिहरूको कुनै बनाउन सजिलो? व्यक्तिभन्दा हजुरको चाहिँ भगवानहरूको, शालिक भन्दा भगवानहरूको बनाउन सजिलो, किन त्यसलाई आकार दिनु परेन। फेस एउटै किसिमको भए पनि हजुरको चाहिँ जस्तै अब कपडाहरूबाट, मुकुटहरूबाट, मालाहरूबाट चेन्ज भइहाल्छ। त्यो करिब एउटै एउटै अनुहारमा मिल्दोजुल्दो हुन्छ।
शालिग भनेको चाहिँ अलिकति त्यस्तो हुँदैन त्यो जस्तो त्यो दुरुस्त निकाल्नु पर्ने भएको हुनाले शालिग चाहिँ समस्या हुन्छ एउटा शालिग बनाउनलाई चाहिँ कति समय जति लाग्छ होला एउटा शालिगलाई हजुरको लगभग त्यही कम्तीमा 22-25 दिनदेखि हजुरको लगभग महिना दिन लाग्ने महिना दिन लाग्छ हजुर किन त्यति धेरै समय लाग्ने त्यो मूर्ति बनाउनलाई के अरे त्यो शालिग बनाउन चाहिँ शालिगमा कस्तो भन्दाखेरि हजुरको दिमाग बढी लगाउनु पर्छ सोचाइ बढी यो चिज हो कि यो चिज यस्तो हुन्छ कि भनेर कल्पना गरेर गराउनु पर्यो तर त्यो अरू देवी देवताको मूर्ति बनाउनलाई चाहिँ त्यस्तो केही सोच्नु परेन यो यस्तो छ भनेर त्यो चाहिँ हजुरको चाहिँ आफ्नो हिसाबले गर्न सकियो अब शालिग भनेको कुनै ठाउँमा जस्तै अब हजुरको मुजा परेको भयो कुनै ठाउँमा कोठी भयो कुनै ठाउँमा जस्तै अब त्यो हुन्छ खतहरू हुन्छ अब त्यो सबै चिज हेर्दाखेरि त्यससँग मेल खानु पर्यो बनाएर लास्टमा गएर बनाएर होइन यो त मिलेन भन्यो भने त्यो पनि गाह्रै हुन्छ जस्तै अब मैले अहिले गर्दै जाँदाखेरि सबै बनाएँ तर अरू कसैबाट चाहिँ त्यो कुराहरू आएन एउटा हजुरको अहिले एसेर महल भन्यो कि के भने हाम्रो एकजना थापा भाइको आमाको मैले बनाएँ अब त्यसमा चाहिँ हजुरको मैले 3टा फोटो लिएर बनाएँ 3टा फोटोमा चाहिँ नेचुरल चाहिँ अब जस्तो हुनुपर्ने त्यो अनुसारको 3टा फोटो लिँदाखेरि अलग अलग पार्टबाट लिँदाखेरि त्यो अलिकति फरक पर्न जान्छ हेर्नेलाई पनि फरक पर्यो आफूलाई पनि बनाउनेलाई पनि मैले यो के बनाएँ बनाउनु त बनाएँ अलिकति मिलेन भन्ने जस्तो त्यो हुँदो रहेछ भनेपछि एउटै फोटो अथवा त्यो भन्नाले दिवंगत भएका ती मानिसहरूको चाहिँ शालिग बनाउँदाखेरि फोटो चाहिँ राम्रो भयो भने त्यसअनुसार बनाउन सकिन्छ क्लियर हजुरको जस्तै त्यसलाई चाहिँ मिक्सिङ नगरेको चाया धब्बा पोतोहरू नहटाएको त्यस्तो क्लियर खिचेको नेचुरललाई चाहिँ बनाउँदा चाहिँ सजिलो हुने भयो हजुरको जस्तै अब उनीहरूले त्यो हटाइदियो भने हामीलाई पनि बनाउँदाखेरि त्यो मिल्न अलिक गाह्रो हुँदो रहेछ भनेपछि अनि जस्तो देवी देवताको मूर्ति बनाउने बेलामा चाहिँ माटोको बनाउँदाखेरि राम्रो कि सिमेन्टेडको बनाउँदाखेरि राम्रो माटोभन्दा हजुरको सिमेन्टेडकै राम्रो त्यो सेटिङ पनि चाँडो हुन्छ त्यसलाई कटिङ गर्न पाइयो है अब त्यो हजुरको चाहिँ जस्तै अब फिनिसिङ निकाल्दा चाँडो निक्लिन्छ माटो चाहिँ हजुरको चड्किने फुट्ने त्यसलाई धेरै मतलब मेहनत धेरै गर्नुपर्छ यो माटो तपाईँले चाहिँ पहिला चाहिँ माटो चाहिँ यहीँको युज गर्नुभयो कि कतैबाट ल्याउनुहुन्थ्यो यो माटो हजुरको चाम्रो लेसिलो टाइपको अलि नचड्किने खालको माटो बलुवा टाइपको हुनु भएन बालु मिक्स भएको त्यो माटोबाट युज गरियो जस्तै हजुरको धमिराको जुन पोलोहरूले जुन बोकेर त्यसमा कङ्क्रिटहरू हुँदैन यो जङ्गलहरूमा पाउने भयो जस्तै अब खोलाको उसमा पाउने लेसिलो टाइपको त्यस्तो माटोहरूबाट चाहिँ बनाइयो अब अहिले त म त्यस्तो माटोको कामहरू त गर्दैन सबै सिमेन्टेडको कामहरू चाहिँ गर्नुहुन्छ जस्तो अब यो सिमेन्टेडको कामहरू चाहिँ शालिग बनाउने अथवा मूर्तिहरू बनाउने काम चाहिँ कतिको आउँछ आजभोलि चाहिँ त्यही अब हजुरको 6 महिना वर्ष दिन त्यस्तैमा चाहिँ एउटा दुइटा आइरहन्छ म फेरि बाहिर कुनै पसल राखेर त्यसरी बस्दैन आफ्नो घरैमा बसेर अर्डर लिएर यति टाइममा म दिन सक्छु भनेर त्यो अनुसारले गरिदिन्छु ओके तर त्यो टाइममा चाहिँ तपाईँ दिनु पनि हुन्छ हजुर होइन जस्तो अब यो पेसालाई चाहिँ भोलिका दिनहरूमा अगाडि बढाउने इच्छा छ कि बिस्तारै छोड्ने योजनामा हुनुहुन्छ तपाईँ छोड्ने भनेर अब त्यसरी छोड्न पनि मिल्दैन अब गर्ने भनेर त्यसरी अब रेगुलर काम पनि आउँदैन अब त्यही कामलाई मात्रै लिएर पनि अब अरू काम पनि गर्दा राम्रो जस्तो लाग्यो मलाई यसलाई अझ थप प्रचार प्रसार गरेको भए अथवा यसलाई चाहिँ थप व्यवस्थित गरेको भए हुन्थ्यो नि होइन हजुर अब अरू काम नहेरेको भए त्यो पनि गर्न सजिलो हुन्थ्यो अब अरू काम पनि गर्ने भएको हुँदाखेरि त्यो कामलाई मात्रै अलिकति गाह्रो भयो जस्तो अहिले यो मूर्तिबाट कमाइ नभएर हो अथवा काम धेरै नआएर हो तपाईँ अन्य पेसामा लागेको चाहिँ हजुर अब काम पनि कस्तो छ भन्दाखेरि हजुरको जस्तै मैले लिए भन्दा पनि आफूले मागे भन्दा पनि अब कसैले जस्तै अब हजुरको यतिमा गरिदिनुपर्छ है भन्ने अब त्यो कुरो आउँछ अब त्यो कुरामा पनि अब त्यतिमा गर्दा पनि होइन अलिकति केही हेर्नुपर्छ भन्ने कुरो सस्तो खोज्न लाउनु भयो कि उहाँहरू हजुर अब यसले गरिदिइहाल्छ मानिहाल्छ भन्ने अब त्यस्तो कुरो भयो अब म पेसै लिएर बसेको भए यो चाहिँ यति पैसाभन्दा तल गर्दैन भन्ने कुरो हुन्थ्यो हजुर जति त्यसमा मेहनत लाग्छ त्योभन्दा चाहिँ एकदमै कम मूल्य पर्ने भयो त्यसलाई किनभने आफ्नै गाउँठाउँका मानिसहरू अथवा धेरै जसो चिनेका मान्छेहरू भए त्यही कारणले पनि तपाईँले जति मूल्य प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सक्नु भएन त्यस्तो कुनै केही अनुभवहरू छन् अनुभव त खासै ओके ठिक छ
जस्तो अब चाहिँ यो मूर्ति जुन बनाउने पेसा छ त्यो मूर्ति बनाउने पेसा अँगाल्दाखेरि अथवा तपाईँको कुरा सुनेर कसैले कोही चासो राखेर मूर्ति बनाउन चाहनु भयो भने तपाईँसँग सम्पर्क राख्न त सक्नुहुने नै भयो। बनाउन सिक्नेहरूको लागि कुनै त्यस्तो सुझावहरू छन् कि छैनन्? तपाईँ त कुनै तालिमहरू लिनु भएन अथवा कुनै मानिसहरूबाट तपाईँले सिक्नु भएन, आफै सिक्नुभयो, त्यसको लागि कुनै त्यस्तो सुझावहरू छन् तपाईँको? नै, मैले आफूले जानेको कुरो त अरूलाई सिकाउँदा नै राम्रो। जस्तै अब कोही सिक्न चाहनुहुन्छ, कसरी बन्छ, के गर्छ, हेर्नु पऱ्यो, बस्नुपर्छ भन्ने यदि उहाँहरूलाई लाग्छ भने म त जस्तै अब आफूले काम लिँदाखेरि ल फलानु टाइममा मैले यसरी काम गर्छु, तपाईँहरू आउनु हेर्नु, यसरी यसरी बनाइन्छ भने त्यो सिकाउन सकियो उहाँहरूलाई। अब उहाँहरूबाट चाहिँ ल काम मैले सिकाइदिन्छु, अब हजुरहरूबाट चाहिँ के अरे मलाई चाहिँ यति पैसा चाहिन्छ भन्ने कुरो पनि भएन। उहाँहरूले अब जस्तो म देखेर गरेँ भन्दाखेरि उहाँहरूले पनि बसेर देखेर अब यो कुरो यसरी गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ अब दिमागले लिन सकेसम्म तपाईँले चाहिँ सिकाउन तयार हुनुहुन्छ। यो सिकाउनका लागि कुनै शुल्क लिने कुरा पनि भएन। तर तपाईँले चाहिँ कसैले बनाएको देखेर बनाउनु भयो कि त्यो पनि देख्नु भएन? तपाईँ त्यो पनि देखेन मैले हजुरको। जस्तै कि यो चिज कसरी बन्यो होला त, यो के चिजबाट बन्यो त भन्ने अब त्यही हेरेँ। अब त्यो हेरेको आधारमा चाहिँ जस्तै अब एउटा बनाउँदै गयो, दुईवटा बनाउँदै गयो, अब जस्तै त्यो चाहिँ अलिकति मिलेन गर्दा गर्दै हजुरको बिस्तारै बिस्तारै सुधार हुँदै गयो, हातमा जुन अनुसारको बस्दै गयो। हजुर, आफूले गर्दै सिक्दै भन्ने कुरा हो। ठिक छ, धेरै धेरै खुसी लाग्यो आजको कार्यक्रममा आइदिनु भयो। यो सधैँ जस्तो हामीले अन्य विषयमा जसरी कुरा गर्थ्यौँ त्यसभन्दा अलिकति फरक विषय पनि थियो यो हामी सबैको लागि। यो यसरी अन्तर्वार्ता लिने कुरा चाहिँ तपाईँको लागि पनि एउटा नयाँ कुराहरू थियो। आजको कार्यक्रममा यसरी उपस्थित हुनुभयो, आफ्ना दुई चार कुरा राखिदिनु भयो, हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, आज हामी कुराकानी गऱ्यौँ कोहलपुर आसपासमा बसेर लामो समयदेखि व्यवसायको सन्दर्भमा होस् अथवा मूर्ति बनाउने पेसासँग सम्बन्धित हो। पेसा भन्दाखेरि ठ्याक्कै त्यही पेसा मात्रैमा पनि अडिएर होइन, तर निरन्तर रूपमा चाहिँ लामो समयदेखि मूर्ति बनाउने काममा उहाँले आफूलाई समर्पित गर्दै आइरहनु भएका केशव खड्कासँग आज हामी कुराकानी गऱ्यौँ। एउटा मानिसले गुरु पाउने हो भने कति धेरै प्रगति गर्न सक्दछन्, तर गुरु नपाउँदाखेरि पनि उहाँले आफूमा जुन एउटा क्षमता, जुन एउटा कलाको विकास गर्नुभयो त्यो धेरै मानिसहरूको लागि सिकाइ हुन सक्दछ, धेरै मानिसहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ उहाँ। यदि उहाँले समयमा यदि राम्रो शिक्षण अथवा प्रशिक्षण पाउनुभएको भए अथवा तालिम पाउनुभएको भए अझ राम्रो हुन जान्थ्यो होला। मूर्ति बनाउने पेसा आफैमा एउटा जटिल, आफैमा एउटा कलात्मक, आफैमा एउटा बहुआयामिक विषय पनि हो, त्यो विधा पनि हो, कलाको अत्यन्त महत्त्वपूर्ण विधाको रूपमा लिने गरिन्छ। हामी जुन जुन ठाउँहरूमा जान्छौँ, जुन जुन सहरहरूमा जान्छौँ, ती ठाउँ ती सहरहरूमा हामी शालिगहरू देख्छौँ, विभिन्न मूर्तिहरू देख्छौँ, विभिन्न भौतिक संरचनाहरू देख्छौँ। ती संरचनाहरू हेर्दाखेरि जति सहज लाग्छ, जति सुन्दर लाग्छ, बनाउने बेलामा त्यति नै ठुलो लामो समय कष्टकर समयलाई चाहिँ पार गरेर ती संरचनाहरू बनेका हुन्छन्। ती शालिगहरूमा त्यति धेरै समय खर्चिएको हुन्छ, त्यति धेरै श्रम खर्चिएको हुन्छ, सृजनाहरू खर्चिएको हुन्छ। त्यसकारणले त्यस्ता शालिगहरू, त्यस्ता भगवानका अथवा देवी देवताका मूर्तिहरू बनाउनको लागि हाम्रो केशव खड्का जस्ता धेरै व्यक्तिहरूले चाहिँ योगदान गर्नुभएको छ। आजको कुराकानी यही विषयमा हामीले समर्पण गऱ्यौँ। तपाईँलाई पनि राम्रै लाग्यो होला भन्ने हामीलाई विश्वास छ। हामी भोलिको श्रृङ्खलामा फेरि बिहानी संवादमा अर्को कुनै पाहुनासँग कुराकानीका लागि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।